स्मरेभ्यः नमः श्रियै श्रीपतये नमोस्तु बर्हाजीडं नटवरवपु कर्णयो कर्णिकारं भद्रभाषः कनककपिशां वैजयन्तींश्च मालान् रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं शपदरमणं प्राविशद् गीतकीर्ति कान्तिसिता स्मृशति निन्दितशारदिन्दुः यत्रैकतोऽभिलषितामसिताङ्गशोभां वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि बरहापीडाभिरामं मृदुमदतिलकं कुण्डलाक्रान्तगन्धं कञ्जाक्षं कम्बुकण्ठं स्मितमुखशुभुजं श्वाधरे निस्तवेणुः श्यामं शान्तं त्रिभङ्गं रविकरवशनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतभृतं ब्रह्मगोपालवेशं रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः नमः प्रणतशोभितं नवकाशाय खण्डाम्बरं त्रिदण्डपरिमण्डितं त्रिविधतत्त्वनिर्वाहकं दयाञ्चितदृगञ्चलं दलितवादिवाग्वैभवं समाधिगुणसागरं शरणमेव रामानुजम् यस्मानुभावमखिलश्रुतिसारमेक मध्यात्मदीपमतितितिर्शतां तमोद्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुपयामि गुरुं मुनीनां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत् श्री आचार्य चरणकमलेभ्यो नमो नमः व्यासपराशर सुकादिमहर्षिभ्यो नमो नमः। भगवान को परम पावन चरित्र श्रवण करना योग्यता भगवत संकीर्तनबाट प्राप्त हुन्छ। परमात्मा का परम पावन नाम पवित्राणाम पवित्रमेव मंगलानां च मंगलम, मंगलै मंगल वर्षा गर्ने वाला भगवान का नाम, भगवान का दिव्य चरित्रहरू नाम गएका छन्। केही क्षण भगवत नाम संकीर्तन गरौँ, त्यसपछि भगवान का चरित्रहरू प्रारम्भ हुनेछन्। भगवान का उसै पनि नाम अत्यंत मधुरै मधुर छन्। राम नाम अत्यंत मधुर छन्। राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो, राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो,
राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो राम राम कृष्ण कृष्ण परम मधुर नाम राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो राम राम कृष्ण राम बोलो कृष्ण बोलो परम मधुर नाम बोलो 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 राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो राम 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 कृष्ण कृष्ण परम मधुर नाम बोलो राम राम कृष्ण राम राम कृष्ण कृष्ण परम मधुर नाम बोलो राम राम कृष्ण बोलो मर्यादा पुरुषोत्तम रामचंद्र भगवान को जय वृंदावन बिहारी लाल भगवान श्रीमन्नारायण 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 Krishna
बोलो श्रीमन्नारायण भगवान को जय। व्यास भगवान को जय। देव जी महाराज को जय। शेषावतार भाष्यकार भगवान को जय। अस्मद गुरु स्वामी जी महाराज को जय। सत्य सनातन वैदिक धर्म को जय। नेपाल जननी को जय। गंगा महारानी को जय। गौ माता को जय। समस्त प्राणी मात्र को जय। उपस्थित भक्त भागवतहरू को जय। स्वामी जी महाराज को जय। यस गृह मंदिर में भगवान का यी परम पावन चरित्र कृष्ण चरित्र श्रवण गर्ने 2 वर्ष 2.5 वर्ष पहिलेदेखिको सोच हो। तर बिचैमा गत वर्षको होइन, त्योभन्दा नि पहिलो वर्षको वैशाख महिनाको 1 गतेदेखि भागवत यहाँ भन्ने निर्णय भएको थियो। तर एकाएक केही 1-2 दिन 2-4 दिन पहिले नैदेखि यो कोरोना महामारीको कारणबाट लकडाउन भयो। जहाँ जो छ सरकारको तर्फबाट धेरै जमघट हुनबाट निषेध गरियो, जो कि जनताकै कल्याणको कुरा थियो। किन भन्दा महामारी रोग दुःख दिन सक्छ भन्ने भावनाले नै यो लकडाउन भएको हो। तो भगवानको कृपा कहिले हुन्छ, भगवानको ठिक्क जुर्नुपर्ने समय कहिले हुन्छ, भगवानले जानी बक्सिया छ। हामीले त पहिले अड्केलका थियौँ। तर यस समयको नै समय भगवानले यहाँ तोकी बक्सिएको रहेछ। श्रीमद् भागवत भगवानका परम अमृतमय दिव्य पावन चरित्र श्रवण गर्ने को लागि त जन्म जन्मान्तरको भाग्य उदय हुनुपर्छ। त्यसै प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन। जन्म जन्मान्तरका भाग्य उदित भएपछि मात्र यस्तो जस्तो सौभाग्य मिल्दछ। भगवानका परम पावन चरित्र श्रवण गरेर आत्माको स्वरूपलाई, परब्रह्म परमात्माको स्वरूपलाई र परमात्माका साथमा कहिल्यै नछुट्ने जीवात्माको सम्बन्धलाई बलियो पार्न सकिन्छ। भगवानका परम पावन चरित्र समय समयमा श्रवण गर्नाले मात्र अनादिकालदेखि जन्मेको यो जीवात्मा प्रति यो प्रकृतिका दुर्गुण काम क्रोध लोभ मद मात्सर्य अज्ञान आत्म स्वतंत्रता अज्ञान देहात्मा विभ्रम आदि गरिएका जुन अज्ञान यी हट्न सक्दैनन्। हर हमेशा भगवान का परम पावन नाम परमात्मा का परम पवित्र चरित्र श्रवण गर्न आइरहियो। यस्ता सत्सङ्गमा जो छ स्नान गर्ने मौका पाइरहियो भने बल्ल यो छ चित्त शुद्धि हुन्छ। शुद्ध भएको चित्तद्वारा नै परब्रह्म परमात्मालाई अनुभव गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। तो यो हाम्री यहाँ सीता अम्माजी यो घरकी जुन बुढी आमा हुनुहुन्छ, उहाँले आजभन्दा 8-10 वर्ष पहिले नै स्वामीजी पहिले नै एकपल्ट चन्द्रनिगाहमा सुन्नुभएको थियो। तो स्वामीजी मलाई अब एक आवृत्ति फेरि सुनाइदिनु पर्छ भनेर मलाई एउटा पुस्तक ल्याइदिनुहोस् भागवतको। भागवत किनेर ल्याएको भागवतबाट मलाई सुनाउनु पर्छ भन्ने यस्तो आग्रह भएको हुनाले मैले
यो भागवत पन्ना भएको भागवत उसै बेलादेखि किनेर सुरक्षित राखेको थिएँ। यो भागवतमा अहिलेसम्म भन्या पनि छैन, अहिले यहीँ उद्घाटन गरिएको हो। त त्यति पहिलेदेखिको जुन आशा हो आज भगवानले पूर्ण गरिबक्सिएको छ। जहाँ भगवानका दिव्य चरित्रहरूको वर्षा हुन्छ, त्यहाँ बडे बडे पवित्रतम तीर्थ अनेक प्रकारका जो छ दण्डकारण्य आदि गरिएका पावनतम पवित्र तीर्थस्थल त्यहाँ आएर रहनुहुन्छ भनेर बताएको छ। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। भगवान का दिव्य पावन चरित्र, अच्युत परमात्मा का चरित्र कस्ता छन् रे? उदार भावना भएका छन्। चाहे यस एरियामा किरैले सुनोस्, फट्याङ्ग्राले सुनोस्, कानमा परोस् भागवतका शब्द, चराचुरुङ्गी पशु पक्षी मनुष्यको त के कुरा, उनका कानमा पनि यदि भागवतका शब्द परेछन् भने उनको पनि उत्तम गति त्योभन्दा माथिल्लो योनि भएर यसरी भगवानका चरित्रले जीवात्माको परम उत्तम गति तुल्याउनेवाला छ। त्यसै गरेर भगवानको उदार चरितानन्द, भगवानका दिव्य चरित्र अत्यन्त उदार छन्। सबै प्राणी मात्रको कल्याण गर्नेवाला यी परम पावन चरित्र छन्। अब यहाँ का यस गृह मंदिर का काश्यप गोत्री पितृपितामह मातृमातामह जति पनि पितृकुल मातृकुल छन्, भगवानको यो कैंकर्य रूपले गर्नुपर्छ। ठुल्ठुला कर्म गरिन्छ, म गर्नेवाला, म कर्ता हुँ, मैले यति खर्च गर्नेवाले, यस्तो छ अभिमान भयो भने यो भगवानको कैंकर्य पूरा हुँदैन। शास्त्रमा त यस्तो बताएको छ, कैंकर्य बुद्धिले कर्म गर्नु वैदिक कर्ममा। जो वेदले बताएका उत्तम कर्म गर्नु यो भगवानको कैंकर्य हो। भगवान प्रसन्न हुनुभयो भने, भगवानको मुखोल्लास भयो भने परमात्माले के दिइबक्सिन्न। कल्प वृक्षको समान भइबक्सिन्छ परमात्मा। मागिरहनु पर्दैन। भगवानको कैंकर्य बुद्धिले गर्यो भने हजार बाहुलीले वर्षा गर्दै बक्सिन्छ, मङ्गलै मङ्गल वर्षा गर्दै बक्सिन्छ। भगवानको यस्तो स्वभाव छ। तो हामीले हो यो भगवान प्रसन्न भइबक्सिनु हुँदो रहेछ। भगवानका दिव्य चरित्र सबैलाई सुनाउन पाए, सुन्न पाए, परमात्मा रिझिबक्सिँदो रहेछ भन्ने यो भावनाले हामीले श्रवण गर्नुपर्दछ। अब भगवानका चरित्र त कस्ता छन्, अनमोल मणि जस्तै छन्, जसको मूल्य नै छैन। त्यस्ता प्रत्येक जो छ वाक्य वाक्यमा, श्लोक श्लोकमा त्यस्ता मणि छन्। अब श्रवण गर्दाखेरि, सुन्दाखेरि अलि सजग भएर त्यस्ता अनमोल दिव्य ज्ञान रूपी मणि खेर नजाउन्, यस्तो भावनाले मन चित्त वृत्ति अन्त नलगिकन भगवानका चरणारविन्दको ध्यान गर्दै, अष्टाक्षर मन्त्रको अनुसन्धान गर्दै, रामानुजस्वामी महाराजका दिव्य श्री मङ्गल विग्रहको ध्यान गर्दै हामीले श्रवण गर्नुपर्छ, जसबाट भगवान प्रसन्न भइबक्सिनुहुन्छ। तो भगवान व्यास मुनि भगवानका परम पावन चरित्रहरूको जो छ प्रारम्भमा भगवानको दिव्य मङ्गलाशासन गाइबक्सिएको छ, स्तुति गाइबक्सिएको छ। जन्माद्यस्य यतोऽन्ययादितरतः चार्थेषु विज्ञस्वरात् तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषाः धाम्ना स्वेन सदा निरस्तकुहकं
सत्यम परम धीमहि। यो भागवत शरणागति धर्म ग्रन्थ हो। प्रारम्भमा पनि भगवत शरणागति गर भन्छ। भगवानको शरण नपरिकन स्वतन्त्र भएर जीवले गरेका बढी बढी यहाँ यज्ञ तपस्या आदिले पनि काम दिँदैन। तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्र विदस्तु मङ्गला क्षेमं न विन्दन्ति विना यदर्पणम तस्मै सुभद्र श्रवसे नमो नमः। स्वतन्त्र भएर खूब दान गरोस्, मन्त्र सिद्धि गरेर आकाशतिर स्वर्गसम्म पुग्न सकोस्। बडा जसा दान गरेर सर्वस्व जसा समर्पण गर्न सकोस्। तपस्या गरेर खूब जसा देखाउन सकोस्। तैपनि यदि परब्रह्म परमात्माको सम्बन्ध यो आत्माले जोडेको छैन भने माथि पुगेर पनि स्वर्गादि लोकमा पुगेर पनि भगवानको आज्ञा छ नि, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ते। यही संसारमा जो छ आवागमनले छोड्दैन जबसम्म परब्रह्म परमात्माका चरणारविन्द यो आत्माले वरण गर्दैन। यो आत्माको रक्षाको भार आचार्यका सम्बन्धबाट जबसम्म यो प्रभुका चरणारविन्द जिम्मा दिँदैन यो आत्माको रक्षाको लागि, तबसम्म यो जीवात्माको रक्षा हुन कठिन छ भनेर शास्त्रमा बढी योगीजनहरूले बताइबक्सिएको छ। अब जुन अनन्त कोटि विश्व ब्रह्माण्डका नायक करुणा वरुणालय अनन्त वैभव र ईश्वरकी मालिकनी भएकी लक्ष्मी महारानीका पति भइबक्सेका परमात्मा बाट नै यतः जुन परब्रह्म परमात्माबाट इमानि भूतानि जायन्ते समस्त यो विश्व ब्रह्माण्ड प्रकट हुन्छ भगवानको सत्य संकल्पबाट। अनि यो जो छ प्रकट गरिबक्सिन्छ महाप्रलय कालमा शून्य भएको बखतमा जीव अत्यन्त सूक्ष्म रूपले बसेका हुन्छन् भगवानका पिठुपट्टि गएर। त्यो जीवात्माको हाल अवस्था देखेर ओहो केही साधन भएको प्रयत्न गर्लन, मलाई प्राप्त गर्न सक्लन। 84 लाख योनिमा घुम्दा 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 मदेखि रहित भएका छन्। तैपनि यिनको कृपा दया यिनीमाथि कल्याण भए हुन्थ्यो भन्ने भावनाले भगवान सर्वेश्वरले एकोहम बहुश्यामः एकबाट म बहुत हुन्छ भन्ने यस्तो संकल्प गरिबक्छु। यस्ता संकल्प मात्रले विश्व ब्रह्माण्ड सृष्टि गर्ने भएका परमात्मा हुनुहुन्छ। यतः इमानि भूतानि जायन्ते जन्माद्यस् जुन परमात्माबाट सृष्टि स्थिति प्रलय हुने गर्दछन्। सृष्टि हुन्छ, पालन हुन्छ महाराज। ब्रह्मादेखि भुसुनासम्मका जीवका हृदयमा अन्तर्यामी रूप भएर यो जीवले जस्ता जस्ता कर्म गरेको छ यिनलाई तत्तद इन्द्रियहरू दिएर भोग भोगाइ बक्सिन्छ भगवान अन्तर्यामी रूप भएर। ब्रह्मादेखि भुसुनासम्म सबका घटमा प्रभु नैतम प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। जस्तो जीवले शरीर कर्म गरेको छ त्यस्तै देह उसले प्राप्त गर्दछ। तर परमात्मा र जीवात्माको सम्बन्ध नित्य भएको हुनाले परमात्माले छोडी बक्सिन्न। अन्तर्यामी रूपले ती गएर त्यसले गरेका कर्मको उसले कस्तो कर्म गरेको छ, कर्म अनुसारको शरीर प्राप्त गरेको छ, देवताको शरीर प्राप्त गरेको छ कि मनुष्यको देह प्राप्त गरेको छ कि पशु पक्षीको जो छ देह प्राप्त गरेको छ कि कीट पतङ्गको जो छ शरीरको प्राप्त गरेको छ कि अन्तर्यामी रूप भएर परमात्माले भोगाइ बक्सिन्छ। त यस्ता प्रकारले क्रमिक रूपले यो आपत्तिबाट संसार रूपी प्रवाहबाट छुटेर ब्रह्मानन्दमय मेरो नजिकमा आउन सक्छन् कि भनेर भगवानले यसरी चेष्टा गरी बक्सिन्छ र सृष्टि गरी बक्सिन्छ महाराज। जुन परमात्माबाट नै यो सारा दृश्यमान जगत प्रकट हुन्छ। त भगवान कस्तो हुनुहुन्छ? चार्थेषु विज्ञ स्वराट स्वयं राजते राजते इति स्वराट स्वयं स्थित भइबक्सिनुहुन्छ परब्रह्म परमात्मा।
स्वयं प्रकाशमान भइबक्सिनुहुन्छ। कसै कोही बाहिरको प्रकाशको आवश्यक छैन। ज्ञानानन्दैको स्वरूप भइबक्सिन्छ परमात्मा। परमात्मालाई कुनै ज्ञान प्राप्त गर्ने प्रयास गरिरहनु पर्दैन। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। तो आदि कवि भएका ब्रह्माजीलाई भगवान सर्वेश्वरले आफ्नो नाभि कमलबाट सृष्टि गरेर वेद रूपी परम पावन दिव्य ज्ञान दिनुभयो, जुन साधनद्वारा परमात्मालाई चिन्न सकिन्छ। भगवानलाई वेदगर्भ भनिन्छ। वेद वेद्ये परे पुंसि जाते दशरथात्मजे वेद प्राचेत सादासित साक्षात् रामायणात्मनः। वेदद्वारा नै भगवान वेद्य भइबक्सिनुहुन्छ। त्यसै भएर हाम्रो शेषावतार भाष्यकार रामानुज मुनिले श्री भाष्यका जो छ मङ्गलाचरणमा श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्ति रूपाः भनेर दिव्य मङ्गलाचरण गरिबक्सिएको छ। हे परब्रह्म परमात्मा हजुर त श्रुति वेद माताको शिखरमा जो छ प्रकाशित हुनेवाला भइबक्सिनुहुन्छ। वेद वेद्य भइबक्सिनुहुन्छ। हे वेद वेद्य परमात्मा नमो नमः। हजुरका चरणारविन्दमा परम नित्य वन्दना छ भनेर यसरी प्रार्थना गर्नुभएको छ। जुन भगवानका मायाले प्रकृति रूप जुन यो माया हो नि, यो विचित्रको छ महाराज। नभएकोलाई सत्य हो जस्तो बनाइदिन्छ, भएकोलाई बस लुकाइदिन्छ। तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो विषः। कस्तो रे त यो दृश्यमान यो प्रकृतिका जति पनि जो छ यो प्राकृतिक शरीर भो, प्राकृतिक शरीरले मेरा भनेर जो छ मानेका अनेक प्रकारका जो छ घर महल धन ऐश्वर्य पति पत्नी पुत्र मित्र कलत्र जे जति पनि छन् यी कस्ता हुन् रे त भन्दा यी प्राकृतिक यो प्रकृति शरीरको सम्बन्ध भएका जति पनि भौतिक सम्बन्ध छन् यिनले यो आत्मालाई धोखा दिन्छन्, साथ दिँदैनन्। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहीद्वारि जना श्मशाने देहश्चितायां परलोक मार्गे कर्मानुगो गच्छति जीवैकः। धन सम्पत्ति ऐश्वर्य जस्ताको तस्तो बस यो शरीर सम्बन्ध सन्देलता मेरो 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 अज्ञानले मेरो मेरो भनेर प्रभुको भन्न सकेन। म प्रभुको हुँ, यो प्रभुको भएको हुनाले यो भगवानको आत्मा भगवान प्रभुको भएको हुनाले आत्मा बसेको घर पनि भगवानको सेवाको साधन हो। यो शरीरका जति मेरा भन्ने छन् सबै परमात्माको विभूति हो, वैभव मेरो होइन भन्ने यस्ता प्रकारको ज्ञान नभएको छ र यतैतिर दगुरिरहन्छन् मायाले मोहले ममताले महाराज। हुने बेला साथा केही जाँदैन, घरि कोही रहन्छ। पति पत्नीको संसारको सबैभन्दा बलियो सम्बन्ध हो। योभन्दा ठुलो बलियो सम्बन्ध छैन। हजार हजार सम्बन्धका जालो फैलाउँछ यो पति पत्नीको सम्बन्ध। अर्धाङ्गिनी पनि भनिन्छ। अझ पुरुषको त घरै हुँदैन भनेको छ। न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। त यस्तो जो छ आफ्नो आधा शरीर भएको सम्बन्धलाई सबैभन्दा छोटो साथ दिन्छ भगवानले। अन्तर्यामी रूप यहाँ भगवान जीवात्मा भित्र बसिबक्सिएको छ। भगवान निस्कनु भयो भने यो शरीरमा ट्याउ ट्याउ बोल्ने जीवात्मा बस एक क्षण रहन सक्दैन। अनि यो शरीरै काम लाग्दैन, जड बन्दछ, जडवत ढुङ्गो हो कि माटो हो कि यस्ता प्रकारको रूपमा परिणत हुन्छ। यो जुन वस्तुलाई भगवानका मायाले ओहो यो चाहिँ ठिक हो भनेर यसैपट्टि दगुरिरहन्छ। कसरी दगुर्छ अरे त? मृग मरीचिका भनेर यहाँ उदाहरण दिएको छ। जङ्गलमा चैत वैशाखको भ्रुतालमा प्रचण्ड घामको किरणले सन्तप्त भएको ठाउँमा बखतमा तराईको जङ्गलमा मृग चरिरहेको छ। गर्भिणी छ मृगी।
आज हो कि भोलि जस्तो छ। प्यासले आकुल व्याकुल भएर पानीको खोजीमा जङ्गलबाट निस्के। जङ्गलका छेउमा ठुलो नदी त छ, परन्तु पानी छैन त्यहाँ। टाढैबाट सूर्यका किरण बालुवामा पर्दाखेरि टलपल टलपल टाढाबाट पानी बगिरहेको अनुभूति हुन्छ त्यो मृगलाई। हामी मान्छेले पनि देख्छौँ त्यस्तैमा र टाढा नदीमा हो त्यहाँ पो पानी रहेछ क्या। बालुवा टल्किरहेको हुन्छ पानी सम्झेर। त्यसै त प्यासले आकुल व्याकुल भएको छ। दगुर्दै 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 कोसौँ टाढा पुग्यो। वहाँ जाँदा झन् तातो छ, बालुवा छ, पानी छैन। त्यहाँबाट फेरि कोसौँ टाढा, ओहो यहाँ त होइन रहेछ पानी, वहाँ पो रहेछ भनेर दगुर्दछ। दगुर्दै दगुर्दै वहाँ पुग्दछ, वहाँ पनि रहेछ पानी छैन। यसरी बास भट्कदा भट्कँदै महाराज गर्मीले आकुल व्याकुल भएको छ। यो मृग जसरी समाप्त हुन्छ महाराज, जीवन लीलालाई समाप्त बनाउँदछ, त्यस्तै प्रकारले यहाँका धन सम्पत्ति ऐश्वर्य घर महल जो जति छन् ती सबै जो छ यस्तै मृग मरीचिका जस्तै हुन्। हातमा लाग्दैन। हातमा लाग्ने त केवल परब्रह्म परमात्मा नै हुनुहुन्छ। हेर्नुहोस्, पत्नी पनि छुटी, पति पनि छुट्यो, छोराहरू पनि छुटे, मसान घाटसम्म गए। अरू त अरू यो शरीर जन्मदाखेरि त पिता माताका सम्बन्ध लिएर आएको थियो नि। आफूले आउँदा साथमा लिएको शरीर पनि चितामा गएर जस समाप्त हुन्छ। अनि यो अनाथ भयो, यो अनाथ भइहाल्छ। नेपालीमा एउटा उखान छ, के गर्नु यो त जाँदैछ, जाँदैछ, यो टुहुरो भयो, के गर्नु यसको त कोही पनि छैन। न टेक्ने हाँगो न समाउने, न टेक्ने खुड्किलो न समाउने हाँगो। त्यस्तै यो जस बस्ने शरीर पनि गइहाल्यो। मेरा बनाउँदा बस छोडेर डराएर भागे आइहाले, फेरि फर्केर आउँछ कि भनेर आगो बालेर काँडा नागेर आउने चलन छ ठाउँ ठाउँमा। अब त्यस्तो स्थिति छ महाराज। यसलाई साथ दिने त परब्रह्म श्रीमन्नारायण नै हुनुहुन्छ। तर यो कुरो चाहिँ यो भगवानका मायाले सबै बिर्साएको छ। त्यो सत्सङ्गद्वारा, बडे बडे ज्ञानीहरूका उपदेशद्वारा यसरी यो जो छ सम्बन्ध, जीवात्माको सम्बन्ध परब्रह्म परमात्मादेखि अर्को रक्षा गर्ने रहन्छ भन्ने बुझेर त्यो परम जो छ सत्य स्वरूप परब्रह्म परमात्मालाई, सर्वरक्षक परमात्मालाई जो छ जसले अपनाउँछ यो जीवनमा, उसको परम कल्याण हुन्छ, परम हित हुन्छ। त यस्ता प्रकारको भगवानको माया छ। तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो वृषाः। स्वप्न जस्तै हो। स्वप्न देखिएको वस्तु जिउँदाखेरि प्रत्यक्ष हुन्छ, त्यस्तै छ। हे परमात्मा, यस्ता जो छ अनन्त शक्तिले युक्त भएका, मायाले परिपूर्ण हुनुभएका, लक्ष्मी जस्ता जो छ अनन्त ऐश्वर्य अनन्त विश्व ब्रह्माण्डका जीवलाई जो छ परिपालना गर्ने दिव्य वैभवले सम्पन्न भएकी हे लक्ष्मीका पति, हे परब्रह्म परमात्मा, म हजुरका चरणारविन्दमा हे सत्य स्वरूप, हे परतत्व रूप परब्रह्म परमात्मा, म शरणागति छु भनेर यसरी व्यासजीले सुरुमा नै भगवत शरणागतिको उपदेश दिनुभएको छ। अब यो श्रीमद् भागवतमा के छ त, कस्ता कस्ता विषयहरू छन्। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां शताम् वेद्यं वास्तववत् वस्तुमत्र शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। जसले यो श्रीमद्भागवत को शुश्रूषण गर्छ, श्रवण गर्दछ, मनन गर्छ, चिन्तन गर्दछ, सुनेका वस्तुलाई जीवनमा उतार्न सक्दछ, तत्क्षणात् यो शरीरका अन्त्यमा नै भगवानले यसलाई टक्रक्कै लिनुहुन्छ। यो अब अनाथ भएको बखतमा भगवानको नाम छ मारा, आपत सखा,
शरीर पनि डढ्यो, केही पनि साथमा गएन, अर्कातिर फर्के, त्यो भन्न आपत्ति के हुन्छ? त्यो आपत्ति जीवलाई अवश्यम भावी छ। त्यो आपत्तिबाट रक्षा गर्नेवाला परब्रह्म श्रीमन्नारायण नै हुनुहुन्छ। त्यसै भएर भगवानको नाम आपत्सखः काकुत्स्थः भनेर यसरी बताइएको छ। यो श्रीमद् भागवतमा बडे बडे परमहंस योगीहरूले योगद्वारा तपस्याद्वारा मनका मैलोलाई जस मेटाएका छन्। काम क्रोध लोभ मद मात्सर्यलाई जस हृदयबाट पखालेर जसको विशुद्ध हृदय छ, त्यस्ता विशुद्ध हृदय भएका योगीहरूले हर हमेशा अनुभव गरिने भगवानका दिव्य पावन चरित्र यो श्रीमद् भागवतका बिचमा रहन गएका छन्। निर्मत्सराणाम कष्ट छ त यो वेद्यम, जान्नु पर्ने छ नजानिकन धोखा खानेवाला छ जीवले। त्यसै कारण वेद्यम वास्तव मात्र वस्तु शिवदम, वास्तविक कुरा बताइएको छ महाराज। शिवदम भगवानका यी चरित्र कस्ता छन्? मोक्षदम, मोक्ष दिनेवाला छ। मोक्ष प्रदान गर्नेवाला छन्। यस्तो जो छ श्रीमद् भागवत रहन गएको छ। तापत्रोन्मूलनम, 3 प्रकारका तापले यो जीवात्मा तपित छ। आदि दैविक, आदि भौतिक, आध्यात्मिक गरिएका ताप छन्। आदि दैविक भनेको जस्तै हेर्नुहोस् त, कहिले गर्मी छ, गर्मीले जसा सारा शरीर पग्लिला जस्तो हुन्छ। ठन्डीले जसा एउटै डल्लो पर्छ गाह्रो भने जस्तो हुन्छ। कहिले बडे जो छ भूचालहरू हुन्छन्, भैँचालो जान्छ। एक क्षणमा जो छ प्रकृतिका चपेटाले जो छ ध्वस्त बनाइदिन्छ, अस्तव्यस्त बनाइदिन्छ मनुष्यलाई, मनुष्यको जीवनलाई। यस्ता जो छ आदि दैविक यी चपेटामा पनि परेको छ। फेरि आदि भौतिक भनेको रोग व्याधि अनेक प्रकारका जो छ शोक मोहले घेरिएको छ। अनि त्यति मात्र नभएर अर्को ताप छ, अर्को पनि भयङ्करको जो छ ताप छ, अग्निको ज्वाला जस्तै छ। कस्तो त मनका सन्ताप। 100 घर हुन् काठमाडौँमा, बडे सहरहरूमा हजारौँ जसा यान वाहन हुन् महाराज। आकाशमा उड्ने पनि हुन्, जमिनमा गुड्ने पनि हुन्। घर महल ऐश्वर्य सबै परिपूर्ण होस्, परन्तु मनमा सन्ताप भइरहन्छ। ल अब के होला, कसो होला, गाडी नै केही भयो कि जहाजै जो छ दुर्घटना पर्ने हो कि धन सम्पत्ति नै जो छ कसैले खाइहाल्ने हो कि। अब यस्तो जो छ मनका सन्ताप छ नि त, परिपूर्ण छ। बस यी 3 तापले सताइरहन्छ। वेद्यम वास्तव, यस्ता 3 तापबाट बच्नको लागि के गर्नु रे त भने वेद्यम वास्तव मस्त वस्तु शिवदम, मोक्ष दिनेवाला परम दिव्य ज्ञान हो। भागवतमा वर्णन गरिएका परम पावन दिव्य ज्ञान हुन्। ती ज्ञानलाई बस हृदयङ्गम गर्नु, जीवनमा उतार्न सक्नु। यो श्रीमद् भागवत श्रवण गर्नाले अज्ञान रूपी अन्धकार एकदम हट्दछ। जसरी बादलले घेरिएका सूर्य ठुलो हावाहुरी झन्झावाट आयो भने उत्तिखेरै ती बादललाई हटाएर जसरी सूर्य प्रकाशित हुनुहुन्छ, त्यस्तै प्रकारले अनादिकालदेखि भगवानका जस प्रकृति रूपी मायामा पौडँदो छँदो अज्ञानले भरित भएको यो जीवात्माको यो अज्ञान यसरी भागवतका दिव्य चरित्र श्रवण गर्नाले सबै जो छ हट्दछन् महाराज। हृदयको अज्ञान रूपी पर्दा हट्दछ, ज्ञान रूपी प्रकाश जगमगाउन लाग्छ हृदयका बिचमा। अब भन्नुहुन्छ यो श्रीमद् भागवत कस्तो हो रे त? निगम कल्पतरोर्गलितं फलम् सुखमुखादमृताद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिकाः भुवि भावुकाः
हे पृथ्वी तलमा रहेका भावुक भगवत भक्तजन हो, हे शुद्ध भावनाले परिपूर्ण भएका हे भक्तजनहरू हो, यो श्रीमद् भागवत वेद रूपी कल्प वृक्षमा फलेको रसै रसले परिपूर्ण भएको त्याज्य केही छँदै छैन। भित्र गुठुली पनि छैन, बाहिर बोक्रो पनि छैन। रसै रसले आत्मालाई तृप्त गर्नेवाला, यो संसारमा भट्किरहेका आत्मालाई, आत्माको स्वरूपलाई जागृत गराएर परब्रह्म परमात्माको यहाँ ब्रह्मानन्दमय सुख प्रदान गर्नेवाला यस्ता प्रकारको यो श्रीमद् भागवत रूपी फल छ, वेद रूपी कल्प वृक्षको फल। निगम कल्पतरोर गलितम फलम, फेरि कस्तो छ त, सुखमुखाद मृतात् द्रव संयुतम। लोकमा पनि एउटा यस्तो चलन भनाइ छ, जुन रुखमा लटरम्म फल फलेको छ नि, त्यो फलेको रुखमा सुगा गएर बसेछ। सुगाले त्यो ठुँगेको चाहिँ फल ज्यादै जो छ मिठो हुन्छ। एउटा साधारण एउटा चराले ठुँगेको साधारण फल त मिठो हुँदो रहेछ भने परमहंस योगीहरूका पनि योगी हुनुभएका, भगवत तत्त्वलाई जान्ने भएका, भगवतै स्वरूप हुनुभएका सुखदेवजीका मुखारविन्द निस्तृत भएको यो भगवानको अमृतमय दिव्य पावन चरित्र। बस यसलाई जो छ, हे भावुकजनहरू हो, मुहु बार बार एकपल्ट सुन भनेको छ। एकपल्ट सुनेर त के सुन्यो, बिर्सिहाल्यो। 20 दिनसम्म चिन्तन गरेन, मनन गरेन भने सुने हो कि होइन, बिर्सिहाल्छ। त मुहु बार बार सुन्ने गर, मनन गर्ने गर। यो संसार रूपी आपत्तिबाट जो छ, द्वन्द्वात्मक संसार छ नि त, कहिले दुःख छ, कहिले सुख छ, कहिले जन्म छ, कहिले मृत्यु छ, कहिले भोग छ, कहिले शोक छ, कहिले जो छ सन्तोषको कुरा छैन महाराज। भित्री वास्तवमा विचार गर्ने हो भने यो भगवानले दिएको मानव शरीर त वरदान हो। यो वरदान रूप मनुष्य शरीर के प्रयोजनको लागि दिइबक्सिएको छ? दुईटा कामको लागि पठाउनु भएको छ भगवानले। तपाईँ हामी दिनदिनै दुईटा काम गर्छौँ। अब यहाँ अफिसमा जानु पर्यो, यहाँबाट जस्तो त्यो अफिससम्म गाडीमा साधनमा या हिँडेरै जाने पनि त काम हो नि त, जाने काम हो कि होइन? तर त्यो जाने कामको लागि मात्रै तपाईँ हिँड्नुभएको हो कि अफिसमा गएर काम गर्नको लागि जानु? मुख्य काम के हो? अफिसको काम हो, परन्तु यो पनि जानु हो। त्यस्तै यो जुन यो प्रकृति भौतिक जुन उन्नति हो, यो उन्नति पनि गर। यो भौतिक उन्नति नगर भनेको छ नि, भगवानकै लीला विभूति हो भनेको छ, यसलाई पनि श्रृङ्गार्नु पर्दछ। त्यसै भएर त यस्ता बलिया बलिया हात, पाउ, बुद्धि, विवेक सब दिइबक्सिएको छ। यो पनि भगवानकै विभूति हो। यसलाई जो छ पौरख गरेर, मिहिनेत गरेर, समय अनुसारको जो छ उन्नति गरेर यसलाई जो छ समृद्धि तुल्याउने काम गर। तर त्यसैमा मख भएर नबस, त्यो त गौण काम हो। जानु जस्तै हो। मुख्य कर्मचारी कहाँ जान्छ? काम गर्न अफिसमा जान्छ। त अफिसमा गएर काम गर्ने जस्तो चाहिँ के हो त? परब्रह्म परमात्माको चिन्तन गर्नु महाराज। हर हमेशा परमात्मालाई नबिर्सनु। यो आत्मा परमात्माकै वस्तु हो भन्ने सम्झनु। परमात्माको भक्ति गर्नु, दिव्य ज्ञान प्राप्तिको लागि लालायत हुनु, मुमुक्षु हुनु सदा सर्वदा। यस्ता प्रकारको यो भगवानले दिइबक्सिएको यो वरदान रूप मानव शरीर त देवताहरूले पनि चाहना गर्छन्। यो मानव शरीर पाएर केवल जो छ खाना पिउन पायखाना गर्न मात्रै यही पुरुषार्थ हो भन्ने नसम्झनु रे। किन? यस्तो काम त कीट पतंग चराचुरुङ्गी पशु पक्षी पनि गर्छन्। आहार निद्रा भयमैथुनञ्च सामान्य एतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिकः विशेषः धर्मेण हीन पशुभिः समानः। त्यो त पशुभन्दा पनि गए बितेको हो रे महाराज। यदि पेट भर्नु मात्रै पुरुषार्थ सम्झ्यो, विषय भोग गर्नु मात्रै पुरुषार्थ सम्झ्यो, सन्तान बढाउनु मात्रै पुरुषार्थ सम्झ्यो,
यो हातमा नलाग्ने भौतिक वस्तु जम्मा गर्नु मात्रै पुरुषार्थ सम्झ्यो भनेदेखि बस ऊ धोकामा खान्छ। मुख्य काम परब्रह्म परमात्मालाई जो छ नबिर्सनु, परमात्माका साथमा सम्बन्ध जोडिरहनु, यही भन्नुभयो। अब नैमिषारण्य नाम गरेको परम पावन बडे बडे त्रिकालदर्शी महर्षिहरूले तपस्या गरेर जुन परम पावन भूमि भएको छ महाराज, त्यस्ता जो छ नैमिषारण्य नाम गरेका दिव्य क्षेत्रमा शौनकादि नाम गरेका त्रिकालदर्शी महर्षिहरू एक समय जम्मा हुनुभयो। जम्मा भएर यो कलियुग पनि आउन लागेको छ, सबै नष्ट भ्रष्ट हुनेछन्, मानिसको बुद्धि विवेक सबै मलिन हुनेछ महाराज, मलिन कर्मतिर अग्रसर हुनेछन्। यस्तो कलियुगका समयमा पनि जन्मने भएका जीवहरूको मनुष्यको पनि कसरी कल्याण होला, यो कल्याणको के उपाय रहेछ यो पत्ता लगाउनु पर्यो भनेर 1000 वर्षसम्म भलै जो छ यो पत्ता नलागोस् यस्तो जो छ बडे बडे ज्ञान चर्चा गरेर शास्त्र चर्चा गरेर भगवानको यज्ञ गरेर रहनु भएको थियो। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम सर्गाय लोकाय सहस्र सममाशतः। यो मनुष्यको जीवन जीवको के गरी भगवत प्राप्ति होला, भगवानको दिव्य धाम प्राप्ति होला भन्ने यस्तो संकल्पले विशाल जसो ज्ञान यज्ञ गरिरहनु भएको थियो। यस्तैमा एक दिन प्रातःकाल ब्रह्म मुहुर्तमा उठेर स्नान सन्ध्यादि गरेर नित्य आफ्नो जो छ गर्नुपर्ने सन्ध्या वन्दनादि ऊर्ध्वपुण्डादि धारण सब गरेर जब ज्ञान यज्ञमा जो छ चर्चामा सबै उपस्थित हुनुभएको थियो, त्यसै वखतमा सबै ती त्रिकालदर्शी महर्षिहरूभन्दा पनि सर्वोपरि ज्ञान हुनुभएका परम ज्ञानी सुत महर्षि एकाएक त्यो ब्रह्मसभामा जो छ सवारी हुनुभयो। जब सवारी हुनुभयो टाढैदेखि जो छ टाढैसम्म जानुभयो। कोही महापुरुष आउनुहुन्छ, आफ्ना आचार्य आउनुहुन्छ, कोही भगवानका भक्त आउनुहुन्छ भने देखियो भने ऊ परैसम्म लिन जानुपर्छ, त्यस्तो मर्यादा छ। जाँदाखेरि पनि परसम्म जो छ पुर्याउन जानुपर्छ, स्वागत गर्नुपर्छ, त्यस्तो मर्यादा छ। त्यही मर्यादा अनुसार हामीलाई तपाईलाई सिकाउनको लागि त्यही गर्नुभयो। आसनबाट उठेर ऊ परसम्म जो छ जानुभयो, ठुलो जो छ स्वागत सम्मान गर्नुभयो, उत्तम आसनमा ल्याएर विराजमान गर्नुभयो। तये कदा तु मुनय प्रातर्हुत हुताग्नय सत्कृतं सुतमासीनं प्रपत्सरिदमादरात्। उत्तम आसनमा विराजमान गराउनु, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, बडा नम्र भएर साष्टाङ्ग दण्डवत गर्नुभयो। अन्त्यमा महर्षिहरूले त्रिकालदर्शी महर्षि हुनुहुन्छ साधारण हो, उहाँले प्रश्न गर्नुभयो, हे महापुरुष, हजुरले त व्यास भगवानका मुखारविन्दबाट समस्त धर्मशास्त्रको मर्मलाई बुझिबक्सिएको छ, सारा जो छ शास्त्रको जो छ तत्त्वलाई बुझ्नु भएको छ। यानि वेदमिदां श्रेष्ठो भगवान् बादरायणः, भगवान् बादरायण व्यास भगवानका परम आशीर्वादले कृपाले गर्दाखेरि समस्त ज्ञानमा परिपूर्ण हुनुहुन्छ। सबै कुरा जानी बक्से भूत भविष्य वर्तमान सबै जीवका जो छ प्रत्येक जीवको भूत भविष्य वर्तमान के हुन्छ सबै जान्नेवाला यस्तो हुनुहुन्छ हजुर। त्यसकारण हामीमाथि दया गरिबक्सियोस्, किन उहाँहरू त स्वयं त्रिकालदर्शी हुनुहुन्थ्यो महाराज, भगवानका परम भक्त। तपाईँ हाम्रो दुःख देखेर असह्य वेदना भएर हाम्रो कल्याणको लागि त्रिकालदर्शी महर्षिहरूले यसरी प्रश्न गर्नुभयो, हे महापुरुष, जुन तत्र तत्र वेद वेदान्त शास्त्र श्रुति स्मृति भनी शास्त्रको गहराइमा गएर तपाईँले जुन जुन वास्तविक तत्त्व बुझ्नु भएको छ, यो जीवको जो छ मनुष्यको कल्याण गर्नेवाला त्यो बताइबक्सियोस्। प्राय गरेर यो कलियुगको बिचमा त मन्द बुद्धि भएका हुनेछन् मनुष्यहरू, बडा चञ्चल हृदय भएका हुनेछन् महाराज।
घुरी कर्म बडे उग्र कर्म गर्नलाई केही हिचकिचाउँदै छैनन्। बडा नराम्रा यस्ता कर्म गर्ने छन्। यस्ता जो छ कलियुगका जीवहरूलाई पनि शुद्ध तुल्याउने, उनीहरूको मनलाई शुद्ध तुल्याएर उनीहरूको पनि कल्याण हुनेवाला परब्रह्म परमात्मा वासुदेव प्रसन्न हुनेवाला उपाय के छ बताइबक्स्योस्। यो कुरा हामी सुन्नको लागि लालायित छौँ। बताइबक्स्योस् भनेर सौनकादि महर्षिहरूले सुत महर्षिप्रति 6 प्रश्न गर्नुभयो। भागवतको प्रारम्भमा नै 6 प्रश्न गर्नुभएको छ। यसले दिएको छ कि छैन केही कुरा? आवाज आएको छ? अलि वरपर भएको हो कि? आवाज छैन, मिलाउनु। 0 छ आवाज, अलि राम्रो। ए आएकै छैन कि के? प्रवचनमा त राम्रो हुनु पर्यो नि। हेर न, हेर छैन, यसले काम काम नगर्ने काम नगर्ने रहेछ। यसलाई हटाइदिए पनि हुन्छ। त्यो काम लिएर आउँछ भने के भन्छ? 6 प्रश्न गर्नुभएको छ। ती 6 प्रश्न के हुन् त? के सोध्नुभयो उहाँले हाम्रो कल्याणको लागि? सौनकादि महर्षिहरूले किम श्रेयः, मनुष्यको परम कल्याण केमा छ? के गरी मनुष्यको कल्याण हुन्छ प्रभु? शास्त्र सारकः, शास्त्रले के गर्दा मनुष्यको कल्याण हुन्छ भनेर बताएको छ। शास्त्रको सार के हो बताइबक्स्योस्। स्वावतार प्रयोजनम, शास्त्रमा बारमा भगवानले अवतार लिइबक्सिन्छ युग युगमा भनेर बताएको छ। भगवानले अवतार लिने प्रयोजन के हो? मुख्य के को लागि भगवानले अवतार लिइबक्सिन्छ? अवतार धारणा गरेर भगवानले के कर्म गरिबक्सिन्छ? भगवानका कति अवतार छन्, कति स्वरूप छन्? धर्मकम शरणं गतः, कृष्णावतार ग्रहण गरेर जगतका प्राणीहरूलाई पावन गर्नेवाला परम पावन दिव्य चरित्र गरेर परमात्मा आफ्नो स्वपदमा जाने बखतमा, वैकुण्ठमा जाने बखतमा धर्म कसको शरणमा गए? प्रभु यही बताइबक्स्योस् भनेर प्रश्न गर्नुभयो। त भन्नुहुन्छ, हे महर्षिहरू हो, मनुष्यको जस परम कल्याण श्रेय त्यसैमा छ। कृष्ण भक्ति परम श्रेय, परमात्माको विशुद्ध भक्ति, शरणागति भक्ति जसका हृदय कमलमा भरि भराउ छ, बस त्यसैको जो छ परम श्रेय कल्याण छ। यो जो छ दोषमय अनन्त हजारौं बन्धन रूपी नाना प्रकारका प्रकृतिका बन्धन रूपी जालमा फँसेको यो जीवात्माको कल्याण गर्नेवाला अरू उपाय छैन। कृष्ण भक्ति परब्रह्म परमात्मा कृष्णको भक्ति नै हो कल्याण गर्नेवाला। शास्त्रले पनि त्यही बताउँछ, शास्त्रको सार पनि त्यही हो। भगवानले अवतार किन लिइबक्सिन्छ त? त्यही फलफुल भयो जान लाग्नुभएको। बोलो भक्तवत्सल भगवानको। शास्त्रको सार पनि त्यही हो। भगवानको भक्ति नै मनुष्यको कल्याण गर्नेवाला हो। भगवानले अवतार दिने प्रयोजन त के हो त? भक्तको रक्षा, सज्जनको रक्षा गर्नको लागि, धर्मको रक्षा गर्नको लागि भगवानले अवतार लिइबक्सिन्छ। गीताजीमा भगवानको आज्ञा छ, युग युगमा मैले अवतार धारणा गर्दछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अजन्मा भएर पनि म जन्म लिन्छु भनी बक्सिन्छ परमात्माले। किन त मेरो मुख्य जो छ भगवान संकल्प मात्रले विश्व ब्रह्माण्ड सृष्टि गर्ने परमात्माले एउटा रावणलाई कंसलाई मार्नको लागि यहाँ आइरहनु पर्थ्यो र संकल्प मात्रले समाप्त गर्न सकिबक्सिन्न। तिनलाई मार्न भन्दा मात्रै आउनु भएको हो त? पृथ्वीको भार उही संकल्प मात्रले छ। भगवानले छ हरूको बनाइदिन सकिबक्सिन्थ्यो। भगवान भन्नुहुन्छ भगवानको मुख्य प्रयोजन के हो रे त? परित्राणाय साधूनां
विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भक्तको रक्षा गर्नको लागि, धर्मको स्थापना गर्नको लागि पृथ्वीमा जब अनेक प्रकारका जस्ता विकृति मनुष्यका हृदयमा नाना प्रकारका जस्ता विकृति उत्पन्न हुन्छन् महाराज, स्वतन्त्र हुन्छ। बाँध फुट्यो ठुलो जस्तो नदीमा भने के हुन्छ, गाउँका गाउँ सहरका सहर बगाइदिँदैन। त्यस्तै जब मनुष्य मर्यादादेखि जस्ता बाहिर जान्छ महाराज, स्वतन्त्र भएर गर्नु नगर्नु सबै जस्ता निचाति निच कर्म गर्न लाग्दछ, जसले गर्दा समाजै दूषित हुन्छ, राष्ट्र नै दूषित हुन्छ, आत्मा त झन् दूषित भइहाल्छ। त यसको रक्षाको लागि नै, भक्तको रक्षाको लागि नै परमात्माले अवतार लिने मुख्य प्रयोजन हो भनेर यहाँ बताइएको छ। भगवानका अवतार कति छन् भनेर सोध्नु भएको थियो। त्यसको उत्तरमा भन्नुहुन्छ भगवानका त असंख्य असंख्य जस्ता अवतार छन्। भगवानका लीला पनि त्यस्तै छन् जसको अन्त्य नै छैन, जसको यति नै भगवानका चरित्र छन्, यति नै भगवानले अवतार लिइबक्स्यो, यति नै थरीका अवतार भनेर जसको जस्ता पार लगाउन सकिँदैन, अनन्त। त्यसै भएर भगवानको अनन्त नाम छ। अनन्त कल्याण गुणगणले विशिष्ट भइबक्सेको परमात्मा भइबक्सिनुहुन्छ। सबैभन्दा पहिले परब्रह्म परमात्माले महाराज यो सृष्टिका आदिमा विराट स्वरूप धारणा गरिबक्सियो। त्यसपछि सबैभन्दा पहिले सनक सनन्दन सनातन आदि गरिएका स्वयं परमात्माकै अंशले अवतार लिनुभयो र मनुष्यले ब्रह्मचर्यलाई परिपालना गर्दै शास्त्रले बताएका, वेदले बताएका मर्यादालाई छोड्नु हुँदैन, यसरी कर्म गर्दै परमात्माको भक्ति गर भनेर देखाउनु भयो सनकादि रूप। दोस्रो अवतारमा भगवानले यो पृथ्वी ब्रह्माजीले भगवानले आज्ञाले सृष्टि गर्नुभएको थियो। बडा बलशाली एउटा दैत्य थियो हिरण्याक्ष, रसातलमा पुर्यायो। रसातलमा पुगेका पृथ्वीको उद्धार गर्ने न ब्रह्माले न शिवले न अरू इन्द्रादि गिरेका देवताले सक्नुभयो। भगवानको शरणागति गर्नुभयो। अन्त्यमा भगवान यज्ञवराह परमात्माले अवतार लिएर रसातलमा गएर पृथ्वीको उद्धार गरिबक्स्यो। बोलो यज्ञवराह भगवानको यज्ञेश सौकरम बपुः। तेस्रो अवतारमा स्वयं देवर्षि नारदको रूपमा भगवान अवतरित भइबक्स्यो। मोक्ष धर्मको उपदेश दिनुभयो। पाञ्चरात्रागम भगवानको सेवा आराधना कसरी गर्नुपर्छ, कुन मर्यादाले गर्नुपर्दछ, भगवानको सेवा आराधना गर्ने के मर्यादा हो, त्यो मर्यादा साथमा जो छ गर्नुपर्छ। र मोक्ष धर्मको यहाँले उपदेश दिनुभयो। भगवत कैंकर्य रूपले कर्म गर, शुभ कर्म गर भनेर यही सिकाउनु भयो। तन्त्रम सात्वतमा चष्ट नैष्कर्म्यम कर्मणाम यतः। त्यसै गरी चौथो अवतारका बीचमा यो जीवलाई अनादिकालदेखि प्रकृतिका भ्रमणमा परेको हुनाले 84 लाख योनिमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम बार बार यही चक्रमा परेको हुनाले ज्ञान प्राप्त नहुने भयो। अब कसो गरौँ भनेर स्वयं दयाको खानी भएका परमात्मा हामी जस्ता जीवहरूको कल्याणको लागि अनन्त ऐश्वर्य भोग गर्नेवाला लक्ष्मीपति सर्वेश्वर नारायण एकाएक वैकुण्ठलाई छोडेर हिमालयका काखमा हुनुभयो। गन्धमादन पर्वतमा बदरिकाश्रममा आएर एक स्वरूपले आफै गुरु बन्नु, एक स्वरूपले आफै शिष्य बनिबक्स्यो। नर र नारायण बद्रिकाश्रममा नर पर्वत र नारायण पर्वत हुनुहुन्छ। पर्वतै रूपमा परब्रह्म परमात्मा घोर तपस्या अहिलेसम्म पनि तपस्या गरिबक्सिँदैछ। त
आत्माको स्वरूप के हो, परब्रह्म परमात्माको स्वरूप के हो, परमात्माका साथमा यो जीवात्माको नित्य सम्बन्ध के हो। 9 प्रकारको नित्य सम्बन्ध छ भगवानका साथमा। एउटै सम्बन्ध भएका यो पृथ्वीको जसा भौतिक सम्बन्धमा चाहिँ मोहले व्याप्त भएर परमात्मालाई बिर्सिदिन्छ, 9 सम्बन्ध भएका परमात्मालाई चाहिँ बिर्सिदिन्छ, यिनै यतैतिर प्रभावमा घुमिरहन्छ। तो 9 प्रकारको परमात्माका साथमा पिता च रक्षकः शेषी भर्ता गेयो रमापति। सच्चा जसा रक्षक परब्रह्म श्रीमन्नारायण नै हुनुहुन्छ। आधाराध्यय सम्बन्ध छ। हेर्नुहोस्, अन्तर्यामी रूपले यहाँ रहनु भएन भने यो जसा च्याउट्याउ बोल्ने जीव पनि रहन सक्दैन। यो शरीर जसा बाँधे पनि, डराए पनि, लडाए पनि कुनै प्रकारको प्रतिक्रिया गर्न सक्दैन। तो यस्ता प्रकारको यो जसा स्थिति छ। तो नित्य सम्बन्धता, हे जीवहरू हो मेरै साथमा छ। आधाराध्यय सम्बन्ध छ परमात्मा। यही देखाउनको लागि यस्तो 9 प्रकारका नित्य सम्बन्धले युक्त भएको मन्त्र प्रदान गरिबक्स्यो। आफैलाई आफू शिष्य बनेर। त्यसै जसै यिनीहरूले ज्ञान प्राप्त गर्ने भएनन्। घैँटामा घाम नलाग्ने भयो, बुद्धिले विचार गर्न नसक्ने भए, यिनको आफ्नै कृपा गर्नु पर्यो भनेर एक स्वरूपले आचार्य नारायण हुनुभयो, गुरु हुनुभयो। एक स्वरूपले नर बनिबक्स्यो र अष्टाक्षर मन्त्र दिनुभयो। कुनै पन्थ, कुनै सम्प्रदाय, यो जगतमा हजारौं आजभोलि पन्थ चलेका छन्, सम्प्रदाय छन्। अष्टाक्षर मन्त्रको उपदेश हुन्छ भने यही वैष्णव श्री सम्प्रदायमा मात्रै हुन्छ, अन्त हुँदैन। त्यो भगवानले प्रदान गरिबक्सिएको अष्टाक्षर मन्त्र। यो भगवानका सम्बन्धमा श्लोक पनि छ। कर्कटे हस्त नक्षत्रे बदरी निलयोद्भवम् अष्टाक्षर प्रदातारं नारायणमहं भजे। साउन महिनाको हस्ता नक्षत्रको दिन वैकुण्ठबाट त्यस्तो अत्यन्त सुकुमार, हाम्रा आँखाले हेरिरह्यो भने पनि पग्लला जस्तो भगवान त्यस्तो सुकुमार श्री मङ्गल विग्रह छ। परन्तु आफ्नो दुःख भुसुक्क बिर्सेर तपाईँ हामी जस्ता क्षुद्र जीवको कल्याण गर्नको लागि परमात्मा जस त्यो हिमालयमा आएर हिमाच्छादित भएर तपस्या गरिबक्स्यो र अष्टाक्षर मन्त्र प्रदान गरिबक्स्यो। चौथो अवतारमा कति अवतार छन् त भगवानका भने थियो नि। 5औँमा कपिलावतार, 6औँमा जो छ अनसुया महारानीबाट दत्तात्रेय आदिको जो छ अवतार। पछि गएर आकुति देवीमा रुचि नाम गरेका प्रजापतिबाट यज्ञ पुरुष परमात्माको जो छ अवतार। 8औँमा मेरु देवीबाट साक्षात् परब्रह्म परमात्माले राजा राजधर्मलाई पृथ्वीमा उतार्नको लागि पृथु रूपले जो छ अवतरित भइबक्सिएको यी चरित्र छन्। अन्त्यमा मत्स्यावतार, देवताहरू शरण परेको हुनाले उनीहरूलाई अजर अमर तुल्याउनको लागि। देवताहरू कहिले मृत्यु हुँदैन, देवताहरू बुढा हुँदैनन् कहिले महाराज। जबसम्म पुण्य छ, पुण्य सञ्जयले आनन्दले बस्छन्, पुण्य सकिएपछि त उनीहरूले पनि छोड्नुपर्छ। त यसरी आफ्ना शरण परेका देवताहरूलाई अजर अमर तुल्याउनको लागि समुद्र मन्थन गरेर अमृत पान गर्नको लागि त्यस्तो परात्पर लक्ष्मीपति नारायण एउटा कछुवाको रूप लिइबक्स्यो। कच्छपावतार, बोलो कच्छपावतार भगवानको। दध्रे कमठ रूपेण पृष्ठ एकादशे विभु। अनि अब संसारमा त अब पछि पछि जाँदै आफ्नो धर्म कर्म पनि छोड्दै जानेछन्। सारा जो छ हावा पानी सबै दूषित हुँदै जानेछन्। हजारौं हजारौं रोगले आक्रान्त हुनेछन्। यो रोगको निदान कसरी गर्लान् भनेर औषधोपचार, डाक्टरी विद्या, वैद्य विद्यालाई जो छ सुरु गर्नको लागि स्वयं धन्वन्तरी रूपले अवतार लिइबक्स्यो। बोलो धन्वन्तरी भगवानको। अन्त्यमा सर्वव्यापक
भगवान सर्वत्र हुनुहुन्छ भनेर शास्त्रमा बताएको छ। जुन भक्तले सर्वत्र मेरो प्रभु हुनुहुन्छ भनेर निश्चय गर्दछ उसको रक्षाको लागि भगवान जहाँ पनि देखा पर्नुहुन्छ। जस्तै प्रह्लादलाई हैन हिरण्यकश्यपले भन्यो ए त नालायक मेरा शत्रुको पक्ष लिने तेरा शत्रुलाई समाप्त गर्छु पहिले कहाँ छ। जताततै देख्थे बिचारा, जता फर्क्यो उतै वन्दना गर्न लागे, स्तुति गर्न लागे, साष्टाङ्ग गर्न लागे। पागल भइसस् क्या र के मेरो यो छ महलको खम्बामा पनि छ त्यहीँ देख्नुभयो झल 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 शङ्ख चक्र गला पद्मा नेत्रबाट अश्रुका धारा खसाएर बस भगवानको दिव्य गुण वात्सल्य सौशल्यादि गुणको अनुभव हुन गयो। प्रह्लादजीलाई स्तुति गर्दा गर्दै धडाङ छ मणिमय खम्मा फुटेर साक्षात् नरहरि रूपले अवतार लिइबक्स्यो। चतुर्दशम नारसिंहम बिभ्रत दैतेन्द्र मूर्जितम ददार कर करजै वक्ष एरकाम कटकृत्यथा। सारा विश्वलाई उठाउन सक्ने थियो महाराज। कति हो कति बल पुरुषार्थ भएको एउटा साधारण केटाकेटीले खेल्दा खेल्दै जङ्गलको एउटा घाँसलाई जस बिचमा चिरेर दुईटा फैलाट पारेर जसरी समाप्त गर्छ त्यसै गरी भगवानले त्यस्ता शक्तिशालीलाई समाप्त गर्नुभयो। यसरी भगवानका सबै जो छ कति छन् कति चरित्रता, परन्तु हे राजा यी 24 अवतारको यहाँ वर्णन गरिएको छ। यी भगवानका 24 अवतारको दिव्य चरित्र जसले सुन्दछ सुनाउँदछ उसका जो छ अकल्याण जति भाग्दछन् महाराज। भगवानका दिव्य चरित्रका प्रभावले उसमा जो छ दिव्यता प्राप्ति हुन्छ भगवानको कृपाले भनेर यहाँ बताइएको छ। अब पुनः जो छ सौनकादि महर्षिहरूले प्रश्न गर्नुभएको छ। सूत सूत महाभाग वदनो भरतं भरं कथां भागवतीं पुण्यं यथा भगवान् शुकः। भगवान शुकदेवजीले कहिले जो छ राजा परीक्षितलाई यो भागवत सुनाउनु भयो। किन भन्दा उहाँ त परम योगी हुनुहुन्थ्यो। यो भागवत कहाँबाट कसरी प्राप्त भयो भन्नुभयो। द्वापर युगमा सत्य त्रेता द्वापर करी 4 युग छन्। तेस्रो युगमा पराशर नाम गरेका महर्षिबाट वासवी नाम गरी एकी दिव्य देवीमा व्यास भगवानको रूपमा अवतरित हुनुभयो। व्यासजीले एक वेदलाई 4 वेद बनाइदिनु भयो। ज्ञानका धारा प्रवाहित गरिदिनु भयो। 17 पुराण 17 उपपुराण बनाइदिनु भयो। त्यति भएर पनि चित्त बुझेन। स्त्रीहरूको शूद्रहरूको अधिकार वेद पढ्ने अधिकार छैन। वेदको ज्ञान अब के गर्नु। वेदलाई सरल बनाएर यो वेदको जस्तो सरलीकृत ज्ञान स्त्री शूद्रले पनि प्राप्त गर्न सक्नु भनेर महाभारत जस्तो विशाल ग्रन्थ बनाइदिनु भयो। तो व्यासजी यसरी ज्ञानका धारा प्रवाहित गरिदिनु भयो महाराज। परिपूर्णतै पनि उहाँको मन अलि सन्तोष भएन हो। जुन प्रयोजनको लायक अलग अलग वर्णाश्रमका ब्राह्मण क्षत्रिय वैश्य शूद्रले पालना गर्ने भएका धर्म के हुन् मर्यादा के हुन् त्यो पनि जो छ पुरुषका धर्म स्त्रीका धर्म राजधर्म मोक्ष धर्म सब जो छ शास्त्रमा त वर्णन गरिने। तैपनि मेरो मन किन शुद्धि भएको छैन, किन होला मेरो मन प्रसन्न नभएको भनेर बद्रिकाश्रमभन्दा अलि माथि पश्चिमपट्टि प्रवाहित हुने सरस्वती नदीको किनारमा व्यास भगवानको जो छ आश्रम रहन गएको छ। बद्रीनारायण जानुभएको भएदेखि व्यास गुफामा पनि जानुभयो होला। व्यासजी यसरी अवतार लिनुभयो र यसरी ज्ञान धारा प्रवाहित गर्दा उहाँको सन्तोष भएन। एक दिन त्यही आफ्नो आश्रममा सरस्वती नदीका किनारमा रहेको आश्रममा ध्यान गरेर बसिरहनु भएको थियो। एकाएक
आकाशबाट आयो आवाज श्रीमन्नारायण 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 लक्ष्मीनारायण बद्रीनारायण लक्ष्मीनारायण बद्रीनारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण बोलो श्रीमन्नारायण भगवान को। आकाश मार्गबाट हातमा वीणा लिएर वीणाको झङ्कारको साथमा भगवानको पावन नाम गुन्जार गर्दै नारदजी टुप्लुक्कै व्यासजीका आश्रममा जसो आउनुभयो। व्यासजी जुरुक्क उठ्नुभयो, दिव्य आसन राख्नुभयो। अन्त्यमा जसो व्यासजीको अवस्था देखेर नारदजीले सोध्नुभयो, ओहो हजुर त जस्तो स्वयं भगवानको अंशले अवतार लिइबक्सिएको, परम मनुष्यको परम कल्याणको लागि ज्ञानका जस्ता हजारौँ धारा प्रवाहित गरिदिनु भयो। तैपनि तपाईँको अनुहार हेर्दा अलि जसा अँध्यारो जस्तो देख्छु म, के कारणले हो भन्दा हो हजुर त सर्वज्ञ हुनुहुन्छ, भगवानको पार्षद हुनुहुन्छ, भित्र बाहिर सबै जसा प्राणीका हृदयको जान्नेवाला हुनुहुन्छ, बताइबक्सियोस्। के गरौँ, हजुरले जो भनेको कुरा हो। एक वेदलाई 4 वेद बनाइदिने, त्यतिले नभएर वेदको व्याख्या गरेर 17 पुराण 17 उपपुराण सब जो छ रक्षा गर्ने रचना गर्ने, त्यतिले नपुगेर महाभारत जस्तो जो छ समस्त ज्ञानले परिपूर्ण भएको जो छ मैले यो ज्ञान पुञ्ज महाभारतको रक्षा रचना गरेँ, तैपनि मेरो मन किन यस्तो भएको भन्दा नारदजीले भन्नुभयो, हे व्यासजी, जो भगवानका सच्चा भक्त हुन्छन्, योगी हुन्छन्, जहाँ परब्रह्म परमात्माका परम पावन दिव्य लीलाहरूको चर्चा हुँदैन, भगवानका चरित्रहरूको जसो वर्णन हुँदैन नि, त्यहाँ जसो एक क्षण पनि बस्नुहुन्न। कसरी बस्नुहुन्न भन्दा मानसरोवरमा विचरण गर्ने भएको राजहंस कौवाका बथान भएको ठाउँमा कहिले रुचाउँदैन महाराज, एक क्षण पनि बस्दैन त्यहाँ। जसरी त्यस्तै प्रकारले परब्रह्म परमात्माका रसमय आत्माको स्वरूपलाई प्रज्वलित गर्ने, परब्रह्म परमात्माको तत्त्वलाई चिनाइदिनेवाला, नाना प्रकारका रसलाई आनन्द दिनुभएका यस्ता चरित्र, अमृतमय दिव्य चरित्र परिपूर्ण रूपले हजुरले नगाएको हुनाले यो हुन गएको हो। अब परमात्माका जन्म जन्मान्तरमा युग युगमा लिइबक्सिएका अवतारहरू र गरिबक्सिएका चरित्रहरूको वर्णन गरिबक्सियोस् भन्ने यस्तो सल्लाह दिनुभयो। आफ्नो पूर्वजन्मका वृत्तान्त पनि बताउनु भयो। म पहिले पूर्वजन्ममा एउटी दासीको छोरो थिएँ, दासी पुत्र भएर जन्मेको थिएँ, परन्तु मेरी आमा परम वैष्णव ब्राह्मणहरूका गाउँमा गएर गाउँमा भाँडा बर्तन माजेर नोकर्नीको रूपमा, सेविकाको रूपमा जस बस्दथिन्। म आमाको एउटा मात्र जस सन्तान थिएँ, अरू कोही आधार थिएन। त त्यहाँ बस्दा रहँदा ती परम ज्ञानी ब्राह्मणहरूको बस्ती थियो महाराज। हर हमेशा भगवत चर्चा भइरहन्थ्यो। संयोगवश म भर्खर 5 वर्षको लागेको थिएँ या थिइनँ, 4 वर्षको थिएँ। त्यस्तो बखतमा त्यही गाउँको किनारमा ठुलो जस्तो गङ्गा प्रवाहित गर्नुहुन्थ्यो। गङ्गाजी बगिरहनु भएको थियो। त्रिकालदर्शी बडे महर्षिहरू, भगवानका भक्तहरू त्यहाँ आएर चतुर्मासा व्रत गरिबक्स्यो। भगवान लक्ष्मीपति नारायणका दिव्य श्री मङ्गल विग्रहलाई प्रतिष्ठा गरेर विधिपूर्वक जस रात दिन भगवानको सेवा आराधना, भगवत चर्चा, दिव्य ज्ञान गङ्गा जस प्रवाहित गर्न लाग्नुभयो। बिहान उठ्ने बित्तिकै घडी घन्टा त टन्नङ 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 बज्न लाग्थे। त्यो बजेको सुनेर मेरो मन जस हर्षित हुँदै
आमाको काख छोडेर म घुम्दै घुम्दै अरू केटाकेटीका साथमा मलाई खेल्न मन नलागेर ओहो यहाँ त महात्माहरू बस्नुभएको छ अरे। त्यस्तो जस वाद्य वादन पनि बजेका छन्। एका बिहानैदेखि भगवानको आराधना भएको छ, त्यहाँ जानु पर्यो भनेर म जान लागेँ भन्नुहुन्छ नारदजी। व्यासजीलाई आफ्नो पूर्वजन्मको वृत्तान्त बताउँदै हुनुहुन्छ। अन्त्यमा म जब गएँ वहाँ गएर देखेँ झलझलाकार जो छ बडी बडी ज्ञानी हुनुहुन्छ। 12 ठाउँमा जो छ ऊर्ध पुण्ड लगाउनु भएको, दिव्य वस्त्र धारणा गर्नुभएको, भगवत हृदय कमलमा भगवत चिन्तनले उज्यालो अनुहार छ जसको। यस्ता प्रकारका 100 कणौँ जो छ महात्माहरूको जो छ बिचमा म पुगेँ। त्यहाँ पुगेर अब उहाँहरू भगवत चर्चा गर्नुहुन्थ्यो। म चुप लागेर एका कुण्डमा जस्तो मलाई सुनेर बस्न मन लाग्यो, केटाकेटी भए पनि। यसरी आज भोलि गर्दा गर्दै मेरो जो छ चञ्चल स्वभाव हुन्छ नि केटाकेटीको, चञ्चल भावलाई छोडेर यस्तो जो छ बडा निश्चल भाव भएको यो बालकता जो छ भगवानको कृपा वर्षा हुनुपर्ने रहेछ यसमा। कसो गरौँ भनेर म माथि दया गर्नुभयो। बडे बडे यज्ञ गरेर परमात्मालाई विधिपूर्वक समर्पण गरेका दिव्य अन्नहरू फलफुलहरू भगवानलाई समर्पण गरेका उसै पावन हुन्छन्। अनि यी महात्माहरूले भोजन गरिबक्सिन्थ्यो र त्यो महाप्रसादी मलाई जब यसको बालकको कल्याण होस् भनेर जब कि दिनु मात्र भएको थियो, त्यस्ता दिव्य प्रसादी मेरा मुखमा जब भित्र पर्न लागे नि, आज भोलि गर्दा गर्दै एकाएक बादलले छोडेका सूर्य जसरी प्रकाशित हुनुहुन्छ त्यस्तै प्रकारले मेरो मन चित्त वृत्ति त अत्यन्त जस प्रकाश हुन लाग्यो, शुद्ध हुन गयो। अनि यी महात्माहरूले गाएको दिव्य पावन पवित्र भन्दा पवित्र मङ्गल वर्षा गर्नेवाला परमात्माका नाममा जस भक्ति भयो। हेर्नुहोस्, भगवानको नाममा रस बस्यो भने हृदयमा भगवानको भक्ति जागृत हुन्छ। भक्ति भयो भने भगवान भक्तका परवशमा हुनुहुन्छ। भक्त भक्ति प्रियो माधव। भगवान परमात्मा यस्तो हुनुहुन्छ। भगवान रामका नाममा, कृष्णका नाममा जब सच्चा जसो रस प्राप्त गर्दछ मनुष्यले, अनि भगवानको भक्ति हृदय कमलमा जागृत हुन्छ। भगवानको त्यस्तो जसा भक्ति जागृत भएका हृदयमा भगवान जग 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 परमात्मा कृष्णको दिव्य स्वरूप जागृत हुन्छ। हातमा वंशी विवक्षिएको, मयूर पिच्छ लगाई बक्सिएको, पीताम्बर चमक चमक चम्किरहेको, नील मणिको समान देदीप्यमान चमक चमक भएको चम्किरहेको, यस्ता प्रकारको ओमकार जस्तै टेढो मेढो दिव्य स्वरूप हुनुभएका परब्रह्म श्याम सुन्दर कृष्ण प्रभुको दिव्य ध्यान हुन लाग्छ। नाममा श्रद्धा भयो भने, नाममा रस बस्यो भने, राम नाम राम नाम राम नाम तारकम, राम नाम राम नाम राम नाम तारकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम नाम राम नाम राम नाम तारकम, राम नाम राम नाम राम नाम तारकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, कृष्ण नाम कृष्ण नाम कृष्ण नाम तारकम, कृष्ण नाम सबैले कृष्ण नाम कृष्ण नाम तारकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम। भगवान को राम कृष्ण वासुदेव इन नाममा रस बस्यो भने के हुँदो रहेछ? हृदय कमलमा भगवानको भक्ति जागृत हुन्छ। भक्तिका प्रभावले हृदय कमलमा भगवानले दिव्य जो छ दर्शन दिइबक्सिन्छ। यो जीवन जो छ धन्य बन्छ, सार्थक बन्दछ।
यस्ता प्रकारको जो छ परमात्माका जस्तो दिव्य चरित्र दिव्य नाम रहन गएको छ महाराज। अनि भन्नुभयो नारदजीले, हे व्यासजी यसरी म रहन लागे। एक समयको कुरा, वर्षाको महिना थियो। अब म ऋषि मुनि महर्षिहरू कहाँ जान्थेँ, उहाँहरू चतुर्मासा व्रत गरेर जान लाग्नुभयो। मैले जो छ उहाँहरूका कृपाले हृदय कमलमा भगवत भक्ति जागृत भएको हुनाले परमात्माकै रूप, परमात्माकै गुण, परमात्माकै दिव्य स्वरूपमा जो छ मन अडिएको हुनाले मलाई आमा भएका ठाउँमा फर्कने इच्छा भएन। म ऋषिहरूकै साथमा जान लागे। अन्त्यमा जो छ, हेर बाबु, आफ्नो कर्तव्य छोड्नु हुँदैन। तिमी मात्र एउटा अवलम्बन रहेछ। वृद्धावस्था भएकी आमाको सेवा गर्नुपर्छ। तिमी जाऊ, तिम्रो कल्याण होस् भनेर भन्नुहुन्छ। मलाई दिव्य ज्ञान दिनुभयो। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। शेषजीको दिव्य ज्ञान दिनुभयो। अनि मलाई जस भगवानको दिव्य स्वरूपको जो छ अनुभव गराइदिबक्स्यो। त्यही स्वरूपको चिन्तन गरेर म आमा भएका अगल बगलमा बस्दै थिएँ। एक दिनको कुरा, एक दिन हातमा ढुङ्ग्रो लिएर ब्राह्मणका गोठमा गाई दुन भनेर मेरी आमा जानुभएको। बाटामा जाँदा जाँदै महाराज घाँसमा अल्झेर बसेको रहेछ विषधर सर्प, ठ्याक्क ठुङ्गिहालेछ। गोमन सर्पले ठ्याक्क ठुङ्गेछ। बास ठुङ्ग्ने बित्तिकै शरीरमा जो छ विषको ज्वाला जो छ प्रवेश गर्यो। उतिखेरै केही क्षणपछि, केही घन्टापछि मेरी आमाको शरीर छुट्यो, मृत्युका मुखमा जानुभयो। तर महापुरुषका कृपाले यो शरीरता जो छ अनित्य छ। यो पृथ्वी जल तेज वायु आकाशको जस्तो पुतला हो। आत्मा नित्य छ, अजर छ, अमर छ, यसको मृत्यु हुँदैन, यसको जन्म हुँदैन भनेर जुन ज्ञान दिइबक्सिएको थियो, त्यो ज्ञानका प्रभावले मलाई कुनै प्रकारको जो छ शोक नै भएन। मैले विचार गरेँ, मेरो भगवानलाई प्राप्त गर्ने एउटा जो छ अल्झो थियो, आमाको सेवा गर्नुपर्ने, त्यो पनि भगवानले छुटाइदिनु भयो। त्यस्तो सम्झी गर्नुपर्ने, आमाको कर्म गर्नुपर्ने, अन्त्यम संस्कार आदि क्रिया काष्ठ आदि गर्नुपर्ने मैले महापुरुषहरूका आज्ञा अनुसार गराएँ, सम्पादन गरेँ। अनि म एकाएक त्यो भगवत चिन्तन गर्नलाई त्यो गाउँ छोडेर एउटा गाउँबाट अर्को गाउँ, एउटा नदीबाट अर्को नदी, एउटा जङ्गलबाट अर्को जङ्गल, भयङ्करको घोर जङ्गलमा पुगेँ। जङ्गलमा पुगेर एकान्तमा एउटा झम्म परेको पिप्पलको रुख रहेछ। त्यो पिप्पलका जो छ रुख मुनि बसेर महापुरुषहरूले दिनुभएको दिव्य ज्ञान हृदय कमलमा बसाउनु भएको नि त मेरो भगवानको दिव्य स्वरूपलाई। त्यही स्वरूपको चिन्तन गर्न लागि महाराज। चिन्तन गर्दा गर्दै भोक शोक काउडो काउडो आनन्द विहोर हुन लाग्यो। चमक्क बिजुली चम्किने भएको त्यो साक्षात् परमात्माले दर्शन दिनुभयो। उत्तिखेरै जो छ बिजुली चम्केर फेरि आकाशमा बिजुली जो छ विलुप्त भए जस्तै मेरो हृदयमा त्यो स्वरूपको अनुभव हुन सकेन। अनि पानी नपाएको माछो जसरी स्थिति हुन्छ त्यस्तै मेरो स्थिति भयो। रुन लागि, कराउन लागि आकाशवाणी भयो, हे बाबु, हे महापुरुषको कृपा भयो तिमी माथि र जुन मेरो दिव्य ज्ञान तिमीले प्राप्त गर्यौ। महापुरुषको सङ्गले नै मेरो वास्तविक स्वरूपको जस्तै तिमीले झल्को पाएका छौ। अब यही स्वरूपको चिन्तन गर। यो जन्ममा त तिम्रो मोक्ष हुँदैन। यो महाप्रलयको समय आएको छ। अर्को जो छ सृष्टिका समयमा ब्रह्माजीका अंशबाट मेरो पार्षद भएर अवतार लिने छ। भगवानको यस्तो आज्ञा भयो। नभन्दै महाप्रलय कालसम्म ब्रह्माजीका पिठुमा सूक्ष्म भएर रहे। भगवानले एको अम्बौ श्याम भन्ने सङ्कल्प गरिबक्स्यो। जसबाट जो छ ब्रह्माजीले, भगवानले नाभि कमलबाट ब्रह्मालाई सृष्टि गर्नुभयो।
ब्रह्मालाई जसो आज्ञा गर्नुभयो पूर्व कल्पमा जुन जीवात्माले जस्तो जस्तो कर्म गरेका छन् तत्त अनुकूलको शरीर तत्त अनुकूलको जसो भोग सृष्टि गर्नुहोस् भन्ने त्यही अनुकूल जसो ब्रह्माजीले सृष्टि गर्दै जानुभयो। मरीचि आदि गरिएका 10 प्रजापतिहरूलाई महर्षिहरूलाई म पनि उत्सङ्गात नारदो यज्ञे ब्रह्माजीका उत्सङ्ग काखका अंशबाट मैले अवतार लिएँ। जन्म सिद्ध परब्रह्म परमात्मा कति महापुरुषका कृपाले गरेकिन मेरा हृदयमा जसो संसारका विषय अडिँदै नै परब्रह्म परमात्माकै चिन्तन भइरहन्छ। अव्याहत गति जहाँ पनि उड्न सक्ने जहाँ पनि जान सक्ने जुन लोकमा पनि पुग्न सक्ने क्षमता मलाई छ। ममा यस्तो क्षमता प्राप्ति भएको छ। त्यसो भएको हुनाले हे व्यासजी भन्नुहुन्छ एक समय घुम्दै घुम्दै रमा वैकुण्ठमा पुगे। मेरो नाम प्रतिको जुन ज्यादै भक्ति देखेर जगत जननी महालक्ष्मीले मलाई यो वीणा दिइबक्स्यो। त्यो वीणाका झङ्कारमा जो छ भगवत नाम श्रीमन्नारायणको दिव्य नाम जो छ जब तै तिनै लोकका प्राणीहरूलाई कल्याण गर्नको लागि ठाउँ ठाउँमा जो छ जाने गर्दछु। हे व्यासजी अब तपाईँ आफ्नो योग शक्तिद्वारा दिव्य हृदयमा चिन्तन गर्नुहोस्। युग युगमा परमात्माले अवतार दिइबक्सिएका समस्त भगवानका दिव्य लीलाको ज्ञान हुनेछ, जसबाट भगवत चरित्रको वर्णन गरिबक्सियोस्। तपाईँको यो मनको जुन क्षोभ हो नि, मनको चिन्ता सबै हट्नेछ भनेर यस्तो उपदेश दिनुभयो। नभन्दै नारदजी आफ्नो जस्तो गन्तव्य स्थानमा जानुभयो। व्यासजी आफ्नै आश्रममा बसेर प्राणायाम गरेर भगवत चिन्तन गर्नुभयो। चिन्तन गर्दा गर्दै हृदय कमलमा मन मस्तिष्कमा जस भगवानले युग युगमा कस्तो अवस्था दिइबक्सिएको थियो, के दिव्य लीला गरिबक्स्यो, पहिले के गरिबक्स्यो, वर्तमानमा के गरिबक्सिँदैछ, भविष्यमा कुन कुन अवतार लिएर कसरी जस कुन युगमा कस्तो अवतार लिएर के चरित्र गरिबक्स्यो छर्लङ्गै भरमा। हातमा एउटा अमलाको दानो लिनुभयो भने त्यो अमलाका चिरा कता छन् के छन् सबै याद हुन्छ नि त, हेर्न सकिँदैन। त्यस्तै ज्ञान भयो र सारा यो ब्रह्म संहिता श्रीमद् भागवत भगवानका लीलाले, भगवानका दिव्य चरित्रले, भगवानका दिव्य अवतार रूपी जो छ दिव्य चरित्रले परिपूर्ण भएको यो ब्रह्म संहिता भनिन्छ यसलाई। यसको रचना गर्नुभयो। अन्त्यमा आफ्ना छोरा सुखदेव मुनिलाई जो छ पढाउनु भयो। सुखदेवजीका कृपाले हे महर्षिहरू हो, मैले श्रवण गर्ने मौका पाएँ। सुखमुनिको आशीर्वादले मैले यो ब्रह्म संहिता पढेको छु। अब तपाईहरू यो भगवानका चरित्र श्रवण गर्नुहोस् भनेर यसरी उपदेश दिनुभयो। यतापट्टि महाभारतको प्रसङ्गद्वारा भागवतका कथाहरू अघि बढाउनुहुन्छ। महाभारतको युद्ध जब भयो, गदा युद्धमा भीम र दुर्योधनको युद्धमा हानाहान भयो। अन्त्यमा सबै महाभारतका युद्धमा 100 भाइ छोरा धृतराष्ट्रका सबै समाप्त भएका थिए। त्यो मात्र बाँकी थियो। युद्ध गर्दा गर्दै गुरु सभामा द्रौपदीलाई अपमान गर्नको लागि सारा जसो शरीरबाट वस्त्र जति सबै नङ्ग्याएर मेरा काखमा लिएर यसको अपमान गर्छु भनेर जुन भनेको थियो, त्यस बखतमा त दुष्टको जो छ यो काखलाई तोडेर तेरो जस्तो प्राण हरण गर्छु भनेर भीमसेनले भन्नुभएको थियो। तदनुकूल अब सबै
कौरवहरू त समाप्त भइसकेका थिए। यिनको युद्ध थियो। अन्त्यमा भीमसेनका गदा युद्धले गदा प्रहारले व्यथित भएर मरणासन्न भएर बसिरहेको थियो। अब यो दुर्योधनको एउटा साथी थियो, गुरुपुत्र द्रोणाचार्य गुरुका पुत्र अश्वत्थामा। यो टुप्लुक्क आइपुगेछ। मित्र सम्झन्थ्यो महाराज, मित्र सम्झेको हुनाले अनि उसले प्रतिज्ञा गर्यो, हे महाराज, हे महाराज दुर्योधन, तपाईको आज्ञा हुन्छ भने तपाईका शत्रु पाण्डवहरू बाँकी छन् नि महाभारत युद्धमा, एक एक गरी शिर घिनेर तपाईका पाहुमा जो छ भेटी चढाउँछु भने। भगवानको महिमा नजान्ने किन? भगवानका आश्रयमा थिए नि त भगवानका भक्त पाण्डवहरू। अभिमानले गएछ। अब युद्ध शिविरमा भगवानका ससर्वज्ञ ससर्वविद सबै जान्नेवाला हुनुहुन्छ। भगवानले बिहानै भन्नुभएको थियो पाण्डवहरूलाई, हे युधिष्ठिर महाराज, तपाईको विजय भइसकेको छ। अब यो 18 दिनसम्म भएको जुन युद्ध हो, यो युद्ध शिविरमा जुन बसेर युद्ध भएको थियो, तपाईको दिग्विजय भएको छ। अब यो शिविर छोडेर अर्को शिविरमा आज जसो बस्नु तपाईँहरूले। अब जुन शिविरमा पाण्डवहरू बसेर 18 दिनसम्म महाभारतको युद्ध गरेका थिए, त्यो शिविरमा पाण्डवहरूबाट जन्मेका 5 वटा भर्खरका बालकहरू थिए महाराज। द्रौपदी तिनीहरूलाई लिएर सुतिरहेकी थिइन्। अँध्यारोमा रात्रिमा गएर यिनै पाण्डव हुन् भनेर गएर तीखो तरवारले ती 5 निरपराध बालकको शिर छेदन गरेछ। यो कुरो चाल पाउनुभयो। निधाकी द्रौपदी 5 वटा बालकका शरीर धडबाट अलग भयो, शिर रगतको खोलो बग्न लाग्यो। बिउजिन यो अवस्था देखेर छाती कुट्दै रुदन गर्न लागिन्। अर्को नजिकै जो छ बगलमा जो छ रहेको शिविरमा बसेका अर्जुनले सुन्नुभयो हो के भएछ जानु पर्यो भनेर हेर्दा फर्केर आउँदा महाराज भयङ्करको अवस्था देख्नुभयो। 5 वटा प्राणभन्दा प्यारा भएका बालकहरूको शिर छेदन भएको छ। अब द्रौपदीको रुदन सहन सक्नु भएन। हे देवी, नरौ नरौ, जुन दुराग्रहीले तिम्रा बालकको वध गर्यो, त्यो दुराग्रहीको शिर छेदन गरेर त्यसैका रगतबाट तिमीले यी बालकको खल्को गर्नेछौ आश्वासन दिनुभयो। अब को रहेछ भनेर उज्यालो भयो, खोजी गर्न लाग्नुभयो। ल अर्जुनले खोजी गर्दैछन् रे भनेर अब यो जुन द्रोणाचार्यका पुत्र अश्वत्थामा कुनै यो छ यान वाहनमा चढेर भाग्न लागेछ। निकै टाढा पुगेपछि अर्जुनले जस्तो पक्राउनु भयो। अब यसलाई ब्रह्मास्त्र सिद्धि थियो। त्यो नदीको किनारमा गएर ब्रह्मास्त्रको जो छ प्रयोग गरिदियो। अर्जुन अगाडिपट्टि हुनुहुन्थ्यो। अर्जुनका अगाडिपट्टि एउटा आगाको ज्वाला देखा पर्यो। जहाँ जहाँ अरू पाण्डवहरू बसेका थिए त्यहाँ जो छ उनीहरूका एक एकवटा आगाको ज्वालाले आफूलाई डढाउन लागेको अनुभव गरे। अन्त्यमा जो छ जुन ठाउँमा थिए त्यसै ठाउँबाट भगवान श्याम सुन्दर कृष्ण प्रभुको शरणागति गरे। हे कृष्ण, हाम्रो रक्षा गरिबक्स्योस्, हजुर सर्वरक्षक भइबक्सिनुहुन्छ। यी नजाने यो आपत्तिको अग्निकाण्ड प्राप्त भयो। अन्त्यमा अर्जुनका अगाडिपट्टि भगवान जस देखा पर्नुभयो। भन्नुभयो यो दुराग्रहीले ब्रह्मास्त्र प्रयोग गरो। यसलाई त्यो ब्रह्मास्त्र आफूतिर खिच्न सक्ने राख्न सक्ने चाहिँ क्षमता थिएन, छोड्न सक्ने मात्रै ज्ञान पाएको छ। तिमी त शस्त्रका ज्ञाता छौ, यसलाई जो छ आफ्नो अधीनमा तुल्याऊ। यो आतताईलाई दण्ड देऊ भन्नुभयो। नभन्दै
यसरी दण्ड देऊ भनेपछि त्यसलाई जहाँ थियो बाँध्नुभयो रस्सीले रसको छ पाङ्रातिर लास घिसार्दै पसार्दै ल्याउनु भयो। द्रौपदीका अगाडिपट्टि ल्याएर उपस्थित गराउँदाखेरि द्रौपदी जो छ भन्न लागिन् मुच्यताम मुच्यताम रेषः। ओहो